हेलो साथीहरू आज तपाईँसम्म कक्षा एघारको रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टरलाई एक्सप्लेन गर्न गइरहेको छु तपाईँले आज यो मेरो भिडियो मार्फत घरमा बसेर कसरी सजिलो तरिकाले यो च्याप्टरलाई सल्भ गर्न सकिन्छ भनेर थाहा पाउन सक्नुहुन्छ र आगामी दिनमा तपाईँसम्म म कस्तो कस्तो भिडियो ल्याउन सक्छु र मेरो भिडियोलाई कमेन्ट होला र मलाई के सजेसन पनि दिनुहोला र यो तपाईँ यो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सबैभन्दा धेरैभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला हेलो साथीहरू आज तपाईँसँग म कक्षा एघारको रिभि रिभि रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टर तपाईँकोसम्म ल्याएको छु तपाईँ यो च्याप्टरमा देख्न सक्नुहुन्छ तपाईँलाई यो च्याप्टरमा जा कक्षा एघारमा दुई मार्क्स सोध्ने गर्छ तपाईँ यो च्याप्टरमा तपाईँले देख्न सक्नुहुन्छ डेबिट साइडतिर तपाईँको यहाँ ब्या डेब हुन्छ एउटा दोस्रो तपाईँको दिएको हुन्छ एउटा ब्यालेन्स सिट हुन्छ तपाईँको ब्यालेन्स सिडी कसरी निकाल्नु पर्ने हुन्छ भने डेब प्लसको हामीले पर्सेन्ट पर्ने हुन्छ भने तपाईँले त्यसै गरी सिआर साइडमा पनि तपाईँलाई जहिले पनि बायो ब्यालेन्स बिडी दिएको हुन्छ दिएको हुन्छ त्यसरी हामीसँग ब्यालेन्स बिरीलाई जहिले पनि ओपनिङ ब्यालेन्स भनेको गर्छ हामीसँग ओपनिङ ब्यालेन्सलाई हामीसँग लेख्दा चाहिँ जहिले पनि ब्यालेन्स बिडी भन्ने लेख्नु पर्ने हुन्छ भने यदि तपाईँको डेबिट साइडमा पैसा पुगेको छैन भने तपाईँलाई डेब क्रेडिटतिर टु पिएल एकाउन्ट अर्थात् प्रफिट एन्ड लस एकाउन्ट भनेर लेख्न सक्नुहुन्छ भने त्यसै गरी अब त्यति तपाईँको क्याडेटतिर पैसा पुगेको छ भने फेरि क्याडेटतिर बाफिट एन्ड लस पिएल एकाउन्ट भनेर लेख्न सक्नुहुन्छ जुन साइडमा पैसा पुग्दैन त्यही साइडमा तपाईँलाई प्रफिट एन्ड लस एकाउन्ट लेखेर गर्न सक्नुहुन्छ भने तपाईँलाई अब यो हिसाबले कसरी गर्न सक्छ भनेर तपाईँलाई दुई तिनवटाको हिसाबहरू गरेर देखाउन गइरहेको छु सबप्रथम त तपाईँ यहाँ देख्न सक्नुहुन्छ टु थाउजन्ड सेभेन्टी थ्रीको सेट डीमा सोधिएको क्वेसन हो यो एनइबीमा यहाँ कसो सबै सबप्रथम तपाईँ देख्न सक्नुहुन्छ यहाँ फलोइङ इन्फर्मेसन आर प्रोभाइडिङ भने तपाईँलाई यहाँ पहिलो क्वेसन चाहिँ ओपनिङ प्रोभिजन फर ब्याड डेप भनेर सात हजार दिएको छ भने त्यसै गरी तपाईँ यहाँ ब्याड ड्याप दिएको छ तपाईँलाई यहाँ दुई हजार भने डेपटस ब्यालेन्स भनेर तपाईँलाई यहाँ कति दिएको छ भने अस्सी हजार दिएको छ भने प्रोभिजन फर ब्याड अप टु बी मेन्टेन भनेर फाइभ पर्सेन्ट दिएको छ अब यो हिसाबलाई रिकमा चाहिँ तपाईँ सोधिन्छ प्रोभिजन फर ब्याड अप एकाउन्ट अब यो हिसाबले तपाईँले कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेबिटतिर र क्रेडिटतिर दुइटा भाग हुन्छ सर्वप्रथम त तपाईँलाई यहाँ माथि दिएको ओपनिङ प्रोभिजन फर ब्याड अप यसलाई ओपनिङ पनि भन्ने गर्छ अथवा क्रेडिट ब्यालेन्स पनि भन्ने गर्छ यसलाई जहिले पनि तपाईँले सर्वप्रथम तपाईँलाई सिआर साइडमा बाई ब्यालेन्स बिडी भनेर लेख्नु पर्नुहुन्छ कति हजार दिएको छ भने यहाँ देख्न सक्नुहुन्छ सात हजार दिएको छ यहाँ हामीसँग सात हजार लेखिन्छ त्यस पश्चात तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याड डे भनेर दिएको छ ब्याड डे जहिले पनि तपाईँले डेबिट साइडमा लेख्नु हुन्छ हामीसँग टु ब्याड डे भनेर डेबिट साइडमा लेख्नु होला टु ब्याड डे भनेर डेबिट साइडमा दुई हजार लेख्नुहोस् होला त्यस पछाडि तपाईँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ डेप्टस दिएको छ एउटा यो डेप्टस हामीसँग डाइरेक्ट लेख्न पाइनँ हामीसँग र प्रोभिजन फर ब्याड डे भनेर फाइभ पर्सेन्ट छ त्यस पछाडि हामीले के गर्न सकिन्छ भने सर्ट प्रसम्म तपाईँले यहाँ टु ब्यालेन्स सिडी भनेर लेख्नु होला टु ब्यालेन्स सिडी भनेर तपाईँ जहिले पनि यो अस्सी हजार देख्नु भएको छ तपाईँले ड्याप्टस त्यो अस्सी हजार डेप्टसको डाइरेक्टली अस्सी हजार डेप्टस तपाईँले लेख्न ले पाइन्न त्यो अस्सी हजार डेप्टसको यहाँ कति पर्सेन्ट ब्याड डेप भनेर मेन्टेन दिन्छ त फाइभ पर्सेन्ट दिएको छ भने सब पर्सेन्ट तपाईँले यहाँ फाइभ पर्सेन्ट भनेर यसको काट दिने अस्सी हजारको फाइभ पर्सेन्ट तपाईँको कति हजार हुन्छ यहाँ चार हजार हुन्छ त्यस पश्चात तपाईँले के हुन्छ भने पैसा डुबेको पैसा जोड दिने धुबेको पैसा तपाईँ जोड दिएर तपाईँको कुन साइडको पैसा धेरै छ पैसा कहाँ पुगेछ त्यो त्यो थाप थाहा पाउन सकिन्छ हामीसँग तपाईँ यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ पैसा कुन साइडमा धेरै छ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पैसा तपाईँको सिआर साइडमा सात हजार छ डिआर साइडमा छ हजार छ पैसा कहाँ पुगेन त भने पैसा पुगेन तपाईँको डेबिट साइडतिर अब पैसा डेबिट साइडतिर पुगेन भने डेबिट साइडतिर के लेख्नु पऱ्यो तु प्रफिट एन्ड लस एकाउन्ट भनेर थप्नुपर्ने हुन्छ कति हजार भने एक हजार यदि डेबिट धेरै भएर क्रेडेटतिर पुगेछ भने क्रेडेटतिर थप्नु पर्ने हुन्छ हामीसँग यसै गरी तपाईँमा अब दोस्रो क्वेसन पनि गरेर देखाउन गइरहेको छु तपाईँ यहाँ देख्न सक्नुहुन्छ दोस्रो क्वेसन टु थाउजन्ड सेभेन्टी टूको सेट सीमा सोधेको छ यो कोर्समा सबभन्दा तपाईँ याद दिएको छ फलोइन पार्टिकल्स आर गिभन भनेर तपाईँ याद दिन सक्नुहुन्छ सन्डी डिड्याप्टर्स भनेर दुई लाख रुपियाँ दिएको छ भने प्रोभिजन फर ब्याड डेप अथवा डाउटफुल डेप भनेर तपाईँको सिआर साइडमा क्रेडिट साइडमा दिएको छ बिस हजार दिएको छ भने एडिसनल इन्फर्मेसन तपाईँलाई दिन सक्नुहुन्छ के के दिएको छ भने यहाँ ब्याड डेप रिटन अफ दिएको छ पन्ध्र हजार र क्रिट अर न्यू प्रोभिजन फर ब्याड डेप भनेर पाँच पर्सेन्ट दिएको छ र रिक्वायरमेन्ट चाहिँ प्रोभिजन फर ब्याड डेप यसमा पनि सर्पर्स तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले दिन सक्नुहुन्छ सन्ड्रे डेप रसको एमाउन्ट डाइरेक्टली लेख्न पाइन हामीसँग यहाँ प्रोभिजन फर डाउटफुल डेप भनेर सिआर साइडमा दिएको क्रेडिट साइडमा दिएको एमाउन्टलाई तपाईँले यहाँ क्रेडिट लेख्नु लेख्नुपर्ने हुन्छ यसलाई हामीसँग क्रेडिटतिर दिएको उनलाई जहिले पनि ओपनिङ ब्यालेन्स पनि भन्ने गर्छ यसलाई यसलाई चाहिँ लेख्दा चाहिँ हामीसँग जहिले पनि लेख्दा फर्स्टमा ब्यालेन्स बिडी भनेर लेख्नु लेख्नुपर्ने हुन्छ कति हजार भने यहाँ क्वेसनमा बिस हजार लेख्नु पर्ने हुन्छ त्यस पश्चात तपाईँले देख्न सक्नुहुन्छ हामीसँग यहाँ ब्याड ड्याप यहाँ ब्याड अप केमा दिएको छ भने एडिसनल इन्फर्मेसनमा ब्याड डप दिएको छ अब हामीसँग यहाँ एडिसनल इन्फर्मेसनमा टु ब्याड ड्याप लेख्नुपर्ने हुन्छ सब सर्वप्रथम हामीसँग पन्ध्र हजार दिएको छ हामीसँग त्यसपछि हामीसँग यहाँ अब हामीले निकाल्न पर्ने हुन्छ फाइभ पर्सेन्ट काट्नुपर्छ फाइभ पर्सेन्ट कसको काटिन्छ भने डेप्टसको काटिन्छ हामीसँग सब पर्सेन्ट त टु हामीसँग यसलाई लेख्दा चाहिँ के भनेर लेखिन्छ भने टु ब्यालेन्स सिडी भनेदेखि तपाईँसँग अघिल्लो कोसेसनमा चाहिँ तपाईँले के ध्यान दिनुपर्ने कुरा छ भने अघिल्लो कोसम्ममा तपाईँले डाइरेक्टली डेप प्लसको फाइभ पर्सेन्ट काट्न पाएथ्यो तर यो कोसमा चाहिँ तपाईँको यो ब्याड डेप एडिसनल इन्फर्मेसनमा दिएको कारणले तपाईँ डाइरेक्टली दुई लाखको फाइभ पर्सेन्ट काट्नु पाइने छैन हामीसँग सपोर्ट तपाईँले के गर्नुपर्ने हुन्छ त्यो दुई लाखको यहाँ पन्ध्र हजार घटाउनु पर्ने हुन्छ एडिसनल दिएको ब्याड डेप घटाउनु पर्ने हुन्छ त्यस पश्चात जति आउँछ त्यसको बल्ल हामीसँग कति पर्सेन्ट काट्ने पनि हुन्छ भने फाइभ पर्सेन्ट काट्नु पनि हुन्छ तपाईँले ध्यान दिन देख्न सक्नुहुन्छ यो अघिल्लो कोसमा चाहिँ तपाईँले एडिसनल ब्याड डेप नभएको कारण तपाईँलाई डाइरेक्टली डेपटसको पर्सेन्ट काट्न डेप्टसको डाइरेक्टली फाइभ पर्सेन्ट काट्न पाइथ्यो भने हामीसँग यो कोसमा चाहिँ तपाईँलाई ब्याड ड्याप केमा दिएको छ भने एडिसनल इन्फर्मेसनमा दिएको छ यो ब्याड डेप एडिसनल इन्फर्मेसनमा भएको कारणले फर्स्टमा ड्याप्टसबाट तपाईँले यो एडिसनल इन्फर्मेसनको ब्याड डेप घटाउनु पनि हुन्छ र त्यसपछि बल्ल पर्सेन्ट काट्ने पनि हुन्छ यो पर्सेन्ट काटेपछि तपाईँको यसको एन्सर आउँछ नौ हजार दुई सय पचास आउँछ फेरि दुइटैको एमाउन्ट जोडिदिने कुन धेरै छ तपाईँको यहाँ जोडेर चाहिँ आउँछ चौबिस हजार दुई पचास आउँछ यसको पनि हजार दुई पचास आउँछ पैसा कहाँ पुगेन त पैसा पुग्यो भने तपाईँको यहाँ साइडमा पुगेन सिआर साइडमा नपुगे पछाडि बाय प्रफिट एन्ड लस एकाउन्ट भनेर कति हजार पुगे भने चार हजार दुई पचास यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ भने अब म तपाईँलाई अन्तिम क्वेसन देखाउनु छु साथै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो तेस्रो क्वेसन टु थाउजन्ड सेभेन सिक्सटी थ्रीको ओल्डमा सोधिएको क्वेसन हो यो द फल मि आर प्रोभाइडेड फर द इयर थर्टी फर्स्ट डिसेम्बर लास्ट इयर भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ डेबिट र क्रेडिट साइडमा तपाईँलाई यहाँ सन्डे डेट दिएको छ एउटा डेबिट साइडमा तिन लाख रुपियाँ र त्यसै गरी ओपनिङ ओपनिङ प्रोभिजन फर ब्याड डे भने तपाईँलाई पन्ध्र हजार रुपियाँ दिएको सियर साइडमा र ब्याड डेप दिएको छ हजार र त्यसै गरी एडिसनल इन्फर्मेसन तपाईँलाई पढ्दै गयो भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ फर्दर ब्याड डेप भनेर पन्ध्र हजार रुपियाँ दिएको छ भने मेकअप प्रोभिजन फर डाउटफुल डेप भनेर फोर पर्सेन्ट दिएको छ र रिकोमा चाहिँ तपाईँले प्रोभिजन फर डाउटफल ड्याप अथवा ब्याड ड्याप भनेर सोधेको छ सप्रथम तपाईँले अघिल्लो क्वेसन जस्तो मैले भनिसकेको छु ओपनिङ प्रोभिजन फर ब्याड ड्यापलाई लेख्दा जहिले पनि फर्स्ट हामीले सिआर साइडमा लेख्नु हुन्छ के भनेर लेख्नु हुन्छ भने जहिले पनि फर्स्ट हामी चाहिँ यहाँ जहिले पनि बाई ब्यालेन्स बाई ब्यालेन्स बिडी भनेर लेख्नु हुन्छ कति हजार दिएको छ यहाँ क्वेसनमा दिन सक्नुहुन्छ पन्ध्र हजार दिएको छ हामीसँग त्यस पछाडि तपाईँले यहाँ दिन सक्नुहुन्छ ब्याड ड्याप यहाँ चाहिँ ब्याड ड्याप दुइटा दिएको छ एउटा चाहिँ हामीसँग एडिसनल इन्फर्मेसन दिएको छ भने एउटा चाहिँ हामीसँग ट्याबरेसभित्र दिएको छ हामीसँग कलमभित्र दिएको छ भने अब यसलाई कसरी लेख्न सकिन्छ तपाईँ देख्न सक्नुहुन्छ टु ब्याड डे भनेर हामीसँग सर्वप्रथम त यहाँ दुइटै ब्याड अप दिएको छ एउटा चाहिँ हामीसँग कलमभित्र दिएको छ कलमभित्र चाहिँ हामीसँग छ हजार ब्याडप दिएको छ प्लस हामीसँग फेरि एउटा छुट्टो फेरि एडिसनमा ब्याड दिएको छ हामीसँग त्यो दुइटै जोड दिनु होला दुइटै जोडेपछि तपाईँको यहाँ कति आउँछ भने यहाँ देख्नु सक्नुहुन्छ एक्काइस हजार के आउँछ भने ब्याड डेप आउँछ र त्यस पश्चात तपाईँले हामीसँग अब फाइभ फोर पर्सेन्ट काटेको पनि हुन्छ फोर पर्सेन्ट कसको काटिन्छ भने डेप्टको काटिन्छ तपाईँले यहाँ पनि फेरि एकचोटि ध्यान दिनुपर्ने कुरा के छ भने ब्यालेन्स सिड निकाल्दा चाहिँ अघि योभन्दा अघिल्लो क्वेसन मैले भनिसकेको छु तपाईँले डाइरेक्टली फोर पर्सेन्ट ड्यापटसको काट्ने पाइने छैन किनभने तपाईँले यो कोसनमा पनि तपाईँलाई एडिसनल ब्याड ड्याप्ट दिएको छ दिन सक्नुहुन्छ एडिसनल ब्याड ड्याप्ट त्यसैले कारणले फर्स्टमा यो ड्याप्टसमा यो एडिसनल ब्याड ड्याप्ट घटाउनु पर्ने हुन्छ मिसँग पन्ध्र हजार त्यस पश्चात जति एमाउन्ट आउँछ त्यसको बल्ल हामीसँग फोर पर्सेन्ट पर्ने हुन्छ यो काट्यो भने तपाईँ यसको एमाउन्ट आउँछ एघार हजार चार सय आउँछ र त्यस पश्चात तपाईँले यसलाई जोडिदिनु होला जोडे पश्चात तपाईँको यसको टोटल आउँछ हामीसँग बत्तिस हजार चार सय आउँछ यसको पनि टोटल आउँछ हामीसँग यहाँ बत्तिस हजार चार सय पैसा कहाँ पुगेको छ भने तपाईँको सिआर साइडमा पुगेको छैन सिआर साइडमा पैसा पैसालाई बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर तपाईँले यसमा कति हजार पुगेको छैन सत्र हजार चार पुगेको छैन यसरी तपाईँले घरमा बसेर अरू अरू क्वेसन पनि सल्भ गर्नुहोला र तपाईँले मेरो भिडियोलाई कस्तो लाग्छ मन पराउनु भयो कि मन पाउनु भएन भनेर कमेन्ट पनि गरिदिनु होला र मलाई केही सजेसन पनि दिनु होला र मेरो भिडियोलाई सबैभन्दा धेरैभन्दा धेरै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला